के लाग्यो तिमीलाई? रेसियो एनालाइसिसको सिर्फ एक क्लास गरेर छोडिदिन्छु म? कुकुर पाल, बिरालो पाल, टिकटक बनाऊ, तर मेरो बारेमा कहिले गलत फहमी नपाल। कपी कलम उठाऊ, आऊ। नमस्कार। पछिल्लो क्लासमा हामीले रेसियो एनालाइसिसलाई बुझ्यौं, कन्सेप्ट क्लियर गर्यौं, तर हिसाब अलि कम गर्यौं। मेरो चित्तै बुझेन। आज म गराउँछु तिमीलाई अझ धेरै हिसाब रेसियो एनालाइसिसको बारेमा। रेडी छौ नि सबै कपी कलम लिएर? स्क्रिन पछाडि बस्यो भन्दैमा कोही पनि चिटिङ गर्ने चाहिँ होइन है। हेर, भगवानले सबलाई देखिरहनु भएको छ। ओके सर, ओके। राजु सर, हजुरसँग म चिटिङ गर्नै सक्दिनँ। गुड। अब हेर, क्वेसन हेर, 2073 सेट सी। हतार हतारमा मसँगै पढ मात्र है। म जहाँ जहाँ जान्छु त्यहीँ पढ। द फलोइङ एकाउन्ट्स आर एक्सट्र्याक्टेड फ्रम इन्कम स्टेटमेन्ट एन्ड ब्यालेन्स सिट। इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटबाट यो कुरा निकालेको छ। डिभेन्चर्स 500,000, 5 लाख। क्रेडिटर्स 1 लाख। अनडिस्ट्रिब्युटेड प्रोफिट 3 लाख। डेप्टर्स 2,50,000। डिस्काउन्ट अन सेयर इस्युड, यो भनेको प्रिलिमिनरी एक्सपेन्सेस हो है। 50,000। क्यास 1,50,000। आउटस्ट्यान्डिङ एक्सपेन्सेस 1 लाख। इन्भेन्ट्री 2 लाख। सेल्स 25 लाख। सेयर क्यापिटल 10 लाख। सोधेको छ कि करेन्ट रेसियो, क्विक रेसियो, इन्भेन्ट्री टर्नओभर रेसियो, डेब्ट इक्विटी रेसियो। सोलुसन लेख्न रेडी हो? कहाँ लेख्छौ सोलुसन? यतापट्टि, स्क्रिनको यतापट्टि साइडमा लेखौँ है त सोलुसन। सुरुमा के सोधेको छ? करेन्ट रेसियो। कसैले करेन्ट रेसियोको फर्मुला भन्यो भने मैले यहीँबाट पेन चाहिँ, फर्मुला हैन, कन्सेप्ट। फर्मुला भन्ने कुरा तिम्रो मनमा पनि आउनु हुँदैन। करेन्ट रेसियो माथि करेन्ट, तल करेन्ट। करेन्ट एसेट्स बाई करेन्ट लायबिलिटीज। करेन्ट एसेट्स के छ हेर त? करेन्ट एसेट्स के होला? क्रेडिटर्स त करेन्ट लायबिलिटीज आयो। अनडिस्ट्रिब्युटेड हैन। डेप्टर्स आयो 2,50,000 प्लस। त्यसपछि क्यास आयो 1,50,000 प्लस। इन्भेन्ट्री आयो 2 लाख। सेल्स, शेयर क्यापिटल, तिनीहरु त होइन। डिवाइड बाई करेन्ट लायबिलिटीज के आयो? क्रेडिटर्स 1 लाख प्लस आउटस्ट्यान्डिङ एक्सपेन्सेस 1 लाख। आयो कति? 4 लाख, 5, 6 लाख। 6 लाख डिवाइड बाई 2 लाख। अब यसलाई तिमी लेख्न सक्छौ 3 टाइम्स या 3:1। ओके। तल लेखिदेऊ करेन्ट एसेट्स भनेको चाहिँ हामीले के लेखेको थियौं? डेप्टर्स प्लस क्याश प्लस इन्भेन्ट्री। त्यसरी नै करेन्ट लायबिलिटीजलाई हामीले के लेखेको थियौं? आउँदोहरुमा चाहिँ म करेन्ट एसेट्सलाई सीए लेख्छु, करेन्ट लायबिलिटीलाई सीएल लेख्छु है। तिमीहरुले चाहिँ पुरै लेख। सर तपाई यति अल्छी? मलाई थाहा छ तिमीहरु बुझ्छौ भनेर, तिमीहरु समझदार छौ भनेर, त्यही भएर। आउटस्ट्यान्डिङ एक्सपेन्सेस। ओके सर, यति सजिलो। करेन्ट रेशियो। अर्को क्वेशन के सोधेछ? क्विक रेशियो। अरे बाबा रे, क्वेशन पनि अलिकति स्ट्यान्डर्ड को सोध न। क्विक रेशियो कन्सेप्ट के? क्विक एसेट्स बाई करेन्ट लायबिलिटीज। अब क्विक एसेट्स भनेको त तिमीलाई थाहा छँदै छ के हो। क्विक एसेट्स भनेको करेन्ट एसेट्स मा इन्भेन्ट्री र प्रिपेड घटाउने। करेन्ट एसेट्स कति निकालेको थियो हामीले? 6 लाख। 6 लाख माइनस यहाँ हेर त प्रिपेड कतै छ? छैन। इन्भेन्ट्री छ 2 लाख। मैले टट गर्दा विजय साईको याद आयो होला है। त्यस्तो के पनि हैन है।
विजय साइजै नहुनु तिमीहरू कोही पनि। 4 लाख डिभाइड बाई 2 लाख, यो भनेको कति आयो? 2 टाइम्स या 2:1, तिम्रो मर्जी। क्विक रेसियो चाहिँ हामीले के कसरी लेखेको थियौँ? करेन्ट एसेट्स, मैले के भन्थेँ म अगाडि, अब जति पनि आउँछ करेन्ट्सलाई सीए लेख्छु है। करेन्ट एसेट्स माइनस इन्भेन्टरी। ओके सर, बुझ्यौँ सर। तपाईँ त अल्छी गर्नु हामीलाई थाहा छ सर, हामी बुझ्छौँ। ओके, तिमी जस्तो समझदार स्टुडेन्ट बच्चाहरू मलाई चाहिएको हो। अर्को हेर, इन्भेन्ट्री टर्नओभर रेसियो। इन्भेन्ट्री टर्नओभर रेसियो कन्सेप्ट के हो? माथि सेल्स, तल इन्भेन्ट्री। इन्भेन्ट्री कति छ? सेल्स कति छ? 25 लाख। इन्भेन्ट्री कति? 2 लाख। कति भयो? 12.5 टाइम्स। या तिमीलाई यसलाई के पनि लेख्न सक्छौ, 25:2, और अझ सिम्पल फर्ममा 12.5:2। यति धेरै तरिका छ। ल हेर, सी भयो। डी, डेब्ट इक्विटी रेसियो। केही छैन, म त सोध्छु एनइबीको षड्यन्त्र हो तिमीलाई पास गराउने यो डेब्ट इक्विटी रेसियो। सर के तपाईँ जल्नु भएको हामी पास हुन्छ भनेर? म जलेको होइन बाबा। डेब्ट इक्विटी रेसियो, लङ टर्म डेब्ट कति छ क्यापिटलको शेयर होल्डर्स फन्डको कम्पेरिजनमा? शेयर होल्डर्स फन्ड। लङ टर्म डेब्ट हेर त के छ हामीसँग लङ टर्म डेब्टको नाममा? डिभेन्चर्स, क्रेडिटर्स अनडिस्ट्रिब्युटेड प्रोफिट, यो त रिजर्भ भयो। डेब्टर्स डिस्काउन्ट अन सेयर इस्युड, यो प्रिलिमिनरी एक्सपेन्सेस भयो। शेयर होल्डर्स फन्डबाट हामीले घटाउनु पर्छ। क्यास आउटस्ट्यान्डिङ एक्सपेन्स, इन्भेन्ट्री, सेल्स, सेयर क्यापिटल आइहाल्यो। भनेपछि लङ टर्म डेब्ट के भयो? डिभेन्चर 5 लाख डिभाइड बाई शेयर होल्डर्स फन्डमा के छ हेर त? अनडिस्ट्रिब्युटेड प्रोफिट रिजर्भ, यो आयो 3 लाख, प्लस डिस्काउन्ट त घटाउने हो, यो प्रिलिमिनरी एक्सपेन्सेस 50,000 घटाउने हो। शेयर क्यापिटल 10 लाख प्लस 10 लाख माइनस अरू केही छ? डेब्ट, डिभेन्चर्स, क्रेडिटर्स अनडिस्ट्रिब्युटेड प्रोफिट, डेब्टर्स, डिस्काउन्ट अन सेयर्स, बस यति नै त सुरु हो। माइनस कति? 50,000 हो। 50,000 ल 5 लाख डिभाइडेड बाई 12,50,000। यसलाई तिमी क्यालकुलेसन गरेर राख है, यति त गर्न सक्छौ नि। ओके सर, यसलाई टाइम्समा लेख, यति नै हो। यहाँ तल पनि लेखिदेऊ लङ टर्म डेब्ट तिमीले कसरी निकाल्यौ। लङ टर्म डेब्ट भनेको डिभेन्चर हो भने यसमा यो क्वेसनमा शेयर होल्डर्स फन्ड भनेको चाहिँ के लेख्यौ तिमीले? के लेख्यौ? सुरुमा के जोड्यौ? अनडिस्ट्रिब्युटेड प्रोफिट। त्यसमा तिमीले के जोड्यौ? शेयर क्यापिटल। र के घटायो? प्रिलिमिनरी एक्सपेन्सेस, त्यसको नाम अर्कै दिएको थियो, डिस्काउन्ट अन सेयर इस्युड। डिस्काउन्ट अन सेयर्स इस्युड बराबर सजिलो, उत्तम, अति सजिलो। यसलाई सजिलो पनि भन्दैन, अति सजिलो भन्छ। सर अर्को क्वेसन पनि गरौँ छिटो। अब म आज तिमीलाई कुनै माफी दिने कन्डिसनमै छैन। आज मैले तिमीलाई क्वेसन धडाधड गराउने हो। ल 2071 सेट सी मसँग पढ। ब्यालेन्स सिट यसरी दिएको छ। लायबिलिटी साइडमा शेयर क्यापिटल आरएस 100 पर शेयर, एउटा शेयरको 100 रुपियाँ। 4 लाख रिटेन अर्निङ 60,000। रिटेन अर्निङ भनेको रिजर्भ एन्ड सरप्लस है। 10% डिबेन्चर 40,000। बिल्स पेएबल 50,000। एकाउन्ट्स पेएबल 1 लाख। प्लान्ट एन्ड मेसिनरी 2,50,000। फर्निचर 1,40,000। एकाउन्ट्स रिसिभेबल 1,30,000। इन्भेन्ट्रिज 70,000। क्यास 20,000। बिल्स रिसिभेबल 30,000। प्रिलिमिनरी एक्सपेन्सेस भनेरै 10,000 दिएको छ। एडिसनल इन्फर्मेसनमा दिएको छ कस्ट अफ गुड्स सोल्ड फर द इयर
6,50,000 कस्ट अफ गुड्स सोल्ड 6,50,000 नेट प्रॉफिट आफ्टर ट्याक्स 60,000 तिमीले निकाला भने करेन्ट रेशियो अरे बाबा रे यही करेन्ट रेशियो आयो करेन्ट रेशियो मैले यसको कन्सेप्ट के हो करेन्ट एसेट्स बाई करेन्ट लायबिलिटीज सर सीएसीएल किन अब बार बार म तिमीलाई सम्झाउँदिन मैले अघि नै भनेको थियो कि करेन्ट एसेट्सलाई म सीए लेख्छु अब करेन्ट एसेट्समा के छ हेर त एसएसआईमा हेर प्लान्ट एन्ड मसिनरी फर्निचर एकाउन्ट्स रिसिभेबल कति छ 1,30,000 प्लस इन्भेन्ट्रिज 70,000 प्लस क्याश 20,000 प्लस एकाउन्ट्स बिल्स रिसिभेबल 30,000 हेर एकाउन्ट्स रिसिभेबल छ 30 70 20 30 बस डिवाइड बाई करेन्ट लायबिलिटीज को नाममा के छ हेर त बिल्स पेएबल एकाउन्ट्स पेएबल 50,000 प्लस 1,00,000 कति हो हेर त 2,50,000 डिवाइड बाई 1,50,000 यो क्याल्कुलेसन त तिमी गर्न सक्छौ त्यसलाई टाइम्समा लेख्दियौ ओके सर अब यसमा हामीले कसरी करेन्ट एसेट्स निकालेको थियौं करेन्ट एसेट्स कसरी निकाल्थ्यौं एकाउन्ट्स रिसिभेबल एकाउन्ट्स रिसिभेबल्स प्लस इन्भेन्ट्रिज र मैले आशा गरेको छु म सँगसँगै तिमीहरू पनि लेखिराछौ है चिटिङ गर्ने हैन नो चिटिङ प्लस क्याश प्लस बिल्स रिसिभेबल्स ओके सर करेन्ट लायबिलिटीज भनेको बिल्स पेएबल प्लस एकाउन्ट्स पेएबल सिद्धियो लिक्विड रेशियो अरे बाबा रे लिक्विड रेशियो यसलाई क्विक रेशियो पनि भन्छ लिक्विड रेशियो पनि भन्छ एसिड टेस्ट रेशियो पनि भन्छ है दिमागमा याद राख्ने लिक्विड रेशियो भन्नेबित्तिकै क्विक एसेट्स डिवाइड बाइ करेन्ट लायबिलिटीज क्विक एसेट्स भनेको करेन्ट एसेट्समा के घटाउने करेन्ट एसेट्स हामीले कति निकालेको थियो भर्खर 2,50,000 2,50,000 मा हामीले के घटाउने क्लोजिङ स्टक इन्भेन्ट्री या स्टक या अनि त्यसपछि प्रिपेड एक्सपेन्सेस अब यसमा के छ एउटा क्लोजिङ स्टक मात्र देखे जस्तो लाग्थ्यो मलाई इन्भेन्ट्री 70,000 डिवाइडेड बाइ 1,50,000 त हामीले निकाली सक्यौं 1,80,000 डिवाइडेड बाइ 1.5 यो जति आउँछ त्यसलाई टाइम्समा लेख्दियौ ओके सर क्विक एसेट्स कसरी निकालेको करेन्ट एसेट्स माइनस इन्भेन्ट्रिज यो पनि सिद्धियो अर्को के छ म त यानी बेला भन्छु अलिकति गाह्रो क्वेशन बनाऊ डेब्ट इक्विटी रेशियो लङ टर्म डेब्ट यसको कन्सेप्ट लङ टर्म डेब्ट हेर तिमीले फर्मुला भन्यो भने त्यो हिसाब फर्मुलै हुन्छ त्यो च्याप्टरै फर्मुला हुन्छ तर तिमीले कन्सेप्ट अनुसार गर्यो भने त्यो कन्सेप्ट हुन्छ डेब्ट इक्विटी रेशियो लङ टर्म डेब्ट डिवाइडेड बाइ शेयर होल्डर्स फन्ड अब लङ टर्म डेब्टमा के छ हेर त लङ टर्म डेब्टमा छ तिम्रो 10% डिबेन्चर 40,000 र शेयर होल्डर्स फन्डमा के छ शेयर होल्डर्स फन्ड शेयर क्यापिटल 4 लाख रिटर्न अर्निङ 60,000 त्यसपछि प्रिलिमिनरी एक्सपेन्सेस पनि रहेछ है त्यसलाई चाहिँ घटाउनु पर्छ 4 लाख प्लस 60,000 माइनस कति प्रिलिमिनरी एक्सपेन्सेस 10,000 हो भनेपछि 40,000 डिवाइडेड बाइ 4,50,000 यतिमा यसको अन्त्येष्टि भयो यो यसलाई के लेख अब यसलाई रेशियोमै लेखे पनि लेख हैन जो कति आउँछ 0. समथिङ टाइम्स लेख हैन या त त्यस्तो होइन भने पनि यसलाई कसरी भने 4 वटा 0 काट 4:45 यो रेशियोमा पनि लेखिदियो ओके सर
CD डी मा हेर स्टक टर्नओभर रेशियो, स्टक टर्नओभर रेशियो फर्मुला तिमीलाई थाहा छ। टर्नओभर भन्ने अरे बाबा रे मैबाट गल्ती भयो है, सरी कन्सेप्ट तिमीलाई थाहा छ। सेल्स डिवाइडेड बाई इन्भेन्ट्री या स्टक। तर तिमीलाई क्वेसनमा कस्ट अफ गुड सोल्स दिएको छ भने यो आयो फ्लप। तिम्रो अब कन्सेप्ट के हुन्छ, कस्ट अफ गुड सोल्स डिवाइडेड बाई स्टक या एभरेज स्टक हो है। अब यसमा 6,50,000 छ कस्ट अफ गुड सोल्स, एभरेज स्टक निकाल्न मिलेको छैन किनकि हामीलाई दुईटा ब्यालेन्स सिट दिएको छैन, ओपनिङ र क्लोजिङ चाहिन्छ एभरेज निकाल्नलाई, हामीलाई त्यो दिएको छैन या हामीले यहाँबाट थाहा पाउन सक्दैनौँ। त्यही भएर स्टक मात्र राखिदेऊ है 70,000। अब यसलाई तिमी क्याल्कुलेट गरेर टाइम्समा लेख्न सक्छौ। तर तल यो लेख कि एज्युम्ड एभरेज स्टक इज क्लोजिङ स्टक, यो चाहिँ लेखिदेऊ है। किन फेरि चेकरलाई पनि त लागोस् न कि यो बच्चाले चाहिँ पढेर आएको छ है भन्ने चाहिँ लाग्नुपर्छ। अर्को यीमा के छ, अर्निङ पर सेयर, एउटा सेयरमा कति अर्न गरेको छ अरे, अर्निङ पर सेयर पहिलो पटक हामी गर्दैछौँ। अर्निङ पर सेयरको एउटा सेयरमा कति अर्न गर्यो, टोटल प्रॉफिट कति भयो, नेट प्रॉफिट आफ्टर ट्याक्स डिवाइडेड बाई नम्बर अफ सेयर, कति जनालाई बाँड्यो। नेट प्रॉफिट आफ्टर ट्याक्स कति दिएको छ 60,000। अब नम्बर अफ सेयर क्याल्कुलेट गर्नको लागि तिमीलाई यहाँ भनेको छ 4 लाख सेयर क्यापिटल टोटल, तर एउटा सेयरको प्राइस कति 100 रुपियाँ। द्याट मिन्स कति हो एउटा सेयर हुने भयो त 4 लाख डिवाइड बाई 100, द्याट मिन्स 4,000 सेयर। नम्बर अफ सेयर्स 4,000, यो भनेको रुपिज 15, एउटा सेयरमा चाहिँ 15 रुपियाँ आम्दानी भयो। नम्बर अफ सेयरको क्याल्कुलेसन कसरी गर्यो, टोटल सेयर क्यापिटल डिवाइडेड बाई प्राइस पर सेयर। यसलाई हामीले 4 लाख डिवाइडेड बाई 100, यो भनेको 4,000 आयो। ओके सर, हामी यतिमै रोकिन्छौँ? नै आज रोकिने कुनै तिमी बहाना पनि नखोज, रोकिने आज बहाना पनि नखोज तिमी। किन आज म तिमीलाई पुरै रेसियो एनालाइसिसको हिसाब गराएरै छोड्छु। ल सर, ल हामी सबै रेडी छौँ, तपाईँ पनि अगाडि बढ्नुहोस्। करेन्ट रेसियो अब मैले यसको हिसाबै गराउँदिनँ। अब करेन्ट एसेट्स बाई करेन्ट लायबिलिटिज। करेन्ट एसेट्समा के छ 2 लाख स्टक प्लस क्यास 50,000 प्लस डेप्टर्स 1.5 लाख डिवाइड बाई करेन्ट लायबिलिटिज खोज। अब कहाँ छ क्रेडिटर्स मात्र रहेछ 1,25,000। मैले सम्झाउनु पर्छ यसलाई, एकदम खुल्ला क्वेसन दिएको छ, तिम्रो सोलुसन पनि खुल्ला। यो कति आयो 4 लाख डिवाइडेड बाई 1,25,000। क्याल्कुलेसनमा तिमी अगाडि छौ भन्ने मलाई पूर्ण विश्वास छ, क्याल्कुलेटर अगाडि छ नि है। बी करेन्ट रेसियो ले लो, करेन्ट रेसियो क्विक रेसियो, लिक्विड रेसियो बाबा, करेन्ट लिक्विड एसेट्स या क्विक एसेट्स डिवाइड बाई करेन्ट लायबिलिटिज। क्विक एसेट्समा जति करेन्ट एसेट्स छ त्यसबाट के घटाइदिने, स्टक या इन्भेन्ट्री या क्लोजिङ स्टक घटाइदिने बाई डिवाइड बाई 125। क्याल्कुलेसनमा तिमी अगाडि छौ, यो मलाई थाहा छ, यो डिवाइड गरेर राखिदेऊ, लास्टमा टाइम्स लेखिदेऊ है। सर आज तपाईँ लास्टै हतारमा हुनुहुन्छ।
हतारमा छु बाबा, तर म त तिमीलाई पढाउनको लागि भनेर मात्र मैले टाइम निकालेको, किन म चाहदिनँ कि मेरो सानो प्रयासले तिमीलाई धेरै फाइदा हुन्छ भने म किन नगर्ने। ओके, डेप्टर्स टर्नओभर रेसियो, डेप्टर्स टर्नओभर रेसियो यसको फर्मुला होइन, कन्सेप्ट के छ, सेल्समा चाहिँ कति डेप्टर आयो त। ओके, सेल्स कति छ 7 लाख डिवाइड बाई डेप्टर्स 1,50,000, यो लेख्थ्यौ टाइम्समा। क्यालकुलेसनमा तिमी अगाडि छौ, साइन्टिफिक क्यालकुलेटर बोकेर अगाडि बसे होला पक्कै। मोबाइलमा चाहिँ कसैले नथिच्ने, किनकि इक्जाममा मोबाइल चाहिँ एलाउड छैन। तिमी फेरि मोबाइलमा थिच्ला र इक्जाममा चाहिँ त्यो क्यालकुलेटरमा दबाउने बानी नपर्ला, मोबाइलमा चाहिँ नगर। अर्को फिक्स एसेस निकाल भनेको छ है, डीमा सोधेको छ तिमीलाई फिक्स एसेस कति होला भनेर सोधेको छ। अब फिक्स एसेस निकाल्नको लागि हामीलाई एउटा दिएको छ फिक्स एसेस टर्नओभर रेसियो, फिक्स एसेस टर्नओभर रेसियो, टर्नओभर रेसियो यसको त हामीलाई कन्सेप्ट पुरै क्लियर थाहा छ। टर्नओभर भन्ने बित्तिकै हामीले सेल्स चाहिँ कति जेनेरेट गर्यो फिक्स एसेस युज गरेर, सेल्स कति जेनेरेट गरेको छ हेर त 7 लाख, फिक्स एसेस कति छ त्यही त निकाल्न छ फिक्स एसेस। र फिक्स एसेस टर्नओभर रेसियो चाहिँ क्वेसनमा दिएको छ 2.5, यसलाई यता राख, उल्टा हो अब यसलाई। और यति त तिमीले म्याथमा 9-10 मा पक्कै सिकेर आएको होला, फिक्स एसेस डिवाइडेड बाई इक्वल टु 7 लाख डिवाइडेड बाई 2 लाख 2.5, यो जति आउँछ त्यसलाई चाहिँ रुपिजमा राख्दियो। अब कति आउँछ यो है, किन फिक्स एसेस त रुपिजमा हुन्छ। यसरी चाहिँ तिम्रो चाहिँ सोलुसन हामीले 3टा क्वेसनको गरौँ। यति गरेपछि चाहिँ तिम्रो अब यो जति पनि रेसियो एनालाइसिसको छ, जति पनि तिम्रो डाउट छ यो चाहिँ क्लियर हुनुपर्ने हो है। यहाँ भन्दा धेरै क्वेसन, यो भन्दा धेरै टाइपको क्वेसन चाहिँ नहोला तिमीलाई। हामीले आज हतारमा धेरै सल्भ गर्यौं, कन्सेप्टहरुलाई पनि रिभाइज गर्यौं, फर्मुला हैन फर्मुला दिमागमा राख्दै नराख, कन्सेप्टहरुलाई नि हामीले रिभाइज गर्यौं। आउने च्याप्टरमा हामी गर्दैछौं वर्कशीट। मेरो रिक्वेस्ट छ तिमीलाई एउटा 10 कोलम र अर्को 12 कोलम, कसैले पढ्नु भएको छ भने 10 कोलम र 12 कोलमको चाहिँ वर्कशीटको चाहिँ खाका बनाएर चाहिँ फर्मेट बनाएर चाहिँ राख्नु होला। हामी दुईटा हिसाब गर्छौं, के पनि छैन कन्सेप्ट त्यसमा। फाइनल अकाउन्ट जसले पढ्नु भएको छ, कसैले हेर्नु भएको छैन भने फेरि फाइनल अकाउन्टको हामीसँग युट्युबमा क्लास छ, गएर हेर्नुस् एकचोटी। कन्सेप्ट के पनि छैन, आउने क्लासमा हामी वर्कशीट गर्छौं। नमस्कार, राम राम।